कसैले उयो गर्न नआएको मैले यत्तिकै लिएर बसेँ त्यो रगतै मैले प्लिज लिएर जानु न सबैले मैले ढोक्रा पनि कसैले नलागेर रगतै मेरो जिउमा मैले प्लिज सबैलाई ढोकेर प्लिज ट्याक्सीमा हाल्नु ट्याक्सी पनि एकै पनि नरोकेको मैले प्लिज अब हालिदिनु हालिदिनु लास्ट टाइम एउटा कार भएको दाइले लिएर गएको हाम्रो त्यहाँ हस्पिटल उसको उयो वाइफसँग म बेगर गएर ऋषि फेरि डेन्जर भएरैछ अनि उसले केटाहरू बोलाएर सबै त्यो प्लान सबै मिलाइसकेको रहेछ केटाहरूलाई अनि फोन गरेर बोलाएछ जस्तो ल ठिक छ ल आउनुहोस् अलि नजिक आइदिनुहोस् न है नजिक आइदिनुहोस् न है अलिकति नजिक आइदिनुहोस् ओके ल सुन्नुहोस् न सबैभन्दा पहिला नि तपाईँहरू रोइरहनु भएको छ तपाईँहरू पीडामा हुनुहुन्छ सिस्टर अलिकति नजिक आउनुहोस् न एउटा मानिसको ज्यान गएको छ होइन आमा पनि आउनु भएको छ आमा कति अघि नैदेखि रोइरहनु भएको छ पीडा भएको छ खास चाहिँ तपाईँहरूले देख्नु भएको तपाईँहरूले के देख्नु भएको यस्तो भएको कि होइन मेरो भाइको होइन पहिलाको गर्लफ्रेन्ड थियो होइन गर्लफ्रेन्ड थियो होइन भाइ भनेको जो चाहिँ ज्यान गयो अनि त्यसपछि उसले उसलाई बे गरेर लगिसकेपछि अब उसलाई त बे गरेको होइन नि त गर्लफ्रेन्ड त जसको नि हुन्छ नि त होइन अनि त्यसपछि तिम्रो जिन्दगी तिमी ऊ गर भन्दाखेरि होइन उहाँसँग बे भइसकेको भाइ उसँग बे भइसक्यो अनि रिसिभी लिएर होइन मेरो भाइलाई फोन गरेर फकाएर केटा कसैले केही गरे सकेन केही भनेन सबैजना हेर्यो एकछिन मात्रै अलिकति अगाडि भइदिएको भए मेरो भाइको ज्यान बत्यो होला कति ट्याक्सी कति के गरे कसैले पनि रोके तपाईँको विवाह भएको थियो उहाँ भाइसँग जान गएको अनि तपाईँको बिहे भएको कति भएको थियो 3 महिना भयो हो हजुर अनि तपाईँहरू सँगै बस्नुहुन्थ्यो यत्रो घटना घट्यो ओके अनि जस्तो त्यो त्यो दिन हामीलाई त्यो केटाले आएर यस्तो फक्साइ देखायो पुलिसले उल्टै हामीले गाली गर्दा पुलिसले हामीलाई चुप लाग्यो हजुर अझै के हामी चाहिँ हामी पीडित हामी चुप लागेर बस्यो हामीले केही भन्न पाउँदैन कुन केटाले त्यस्तो गर्यो जुन चाहिँले मार्यो त्यही केटाले त्यस्तो गर्यो तिनीहरूलाई त अहिले अनुसन्धानमा राखेको छ होइन अहिले पुलिसले हामीलाई चुप भन्यो त एक दुई चर्कन हान्न सक्दैन उनीहरूलाई भनेको के हरेको अच्छा एकछिन तपाईँहरूले यो विषय घटनाको विषय भन्दैन जस्तो सिस्टर तपाईँले पनि देख्नु भएको थियो उहाँले पनि तपाईँहरू देखेको मानिसले बोलिदिनुहोस् न है को कोले देख्नु भएको तपाईँ बाहेक अरू तपाईँले देख्नु भएको उहाँले तपाईँको आफ्नै श्रीमानलाई त्यस्तो घटना घटेको देख्नु भएको थियो एकछिन नबोल्नुहोस् है एकछिन है मैले उहाँलाई सोध्छु तपाईँलाई तपाईँको शरीरमा चाहिँ चोटी रहेछ नि है त्यो केटाले हानेको कि दोर्जी र अर्को त्यो दोर्जी भन्ने केटा र अनि अर्को त्यो खास चाहिँ तपाईँलाई आक्रमण गर्नुको कारण तपाईँको श्रीमानलाई त्यसरी आक्रमण गर्नुको कारण चाहिँ के रहेछ त भनिदिनुहोस् न केटीले गर्दा एकछिन है मैले उहाँसँग सोध्दैछु हजुर अब त्यो केटीसँग पहिला लभ परे रहेछ त्यसको हजुर अनि अब लसुले त्यसको भनेको तपाईँको हस्बेन्डको अर्को केटीसँग त्यो अर्को उषा भन्ने केटीसँग यही केटाको उयो हो कि साथी हो अनि त्यसँग ऊ लभ परे रहेछ अनि उसले मलाई बिहा गरेर हामी घरमा गएर बसेर त्यसलाई चाहिँ रिसिभ भएछ कि मलाई देखेर उसको उयो
बहिनीसँग म बेगर गएँ भने ऋषि फेरि डेन्जर भएर रहेछ अनि उसले केटाहरू बोलाएर सबै त्यो प्लान सबै मिलाइसकेको रहेछ केटाहरूलाई अनि फोन गरेर बोलाएको छ यहाँ आऊ त तिमी एउटा कुरा गर्नु पऱ्यो भनेर बोलाएर रहेछ त्यही कुराको उसमा केटाहरूलाई ल्याएर हालिदियो तपाईँलाई पनि आँखै अगाडि हान्यो खासमा के गरे ल भन्नुहोस् त त्यो दिन तपाईँहरूलाई घटना घट्दाखेरि कस केले हाने कतिजना थिए यो भनिदिनुहोस् न 14-15 थियो त्यहाँको सबै मान्छेहरू थियो तपाईँलाई पनि हाने तपाईँलाई चाहिँ शरीरमा शरीरका अङ्गहरूमा केले हान्यो त्यहाँ दाग लगाएको छ होइन तपाईँको त्यहाँ काटेर रहेछ होइन अनि तपाईँको त्यसरी तपाईँलाई हान्दाखेरि तपाईँको श्रीमान चिच्याउनु भएको थियो होला बचाऊ भन्नुभएको थियो होला त रुनु भएको थियो होला कसैले उयो गर्न नआएको मैले यत्तिकै लिएर बसेँ त्यो लगतै मैले प्लिज लिएर जानु न सबैलाई मैले ढोक्रा पनि कसैले नलगेर तपाईँको श्रीमानलाई चाँडै लगाएको भए बिसेक हुन्थ्यो कि भन्ने आधा घन्टा ढिलो भयो भने त आधा घन्टा ढिलो भयो भने डक्टरले तपाईँलाई त्यसरी आफ्नो काखैमा आफ्नो श्रीमान बित्नु भएको होइन पीडा भयो धेरै पीडा भयो नि तपाईँले आफूले काखमा लिनुभयो होला त्यो लडेपछि ट्याक्सी पनि नरोकेको मैले हालिदिनु हालिदिनु लास्ट टाइम एउटा कार भएको दाइले लिएर गएको हाम्रो त्यहाँ हस्पिटल हजुर तपाईँलाई त्यहाँबाट त्यो घटना घटिसकेपछि ती केटाहरू भागे कि अथवा चाहिँ यो केही भयो भनेर डराएर के गरे भनिदिनुहोस् त भाग्यो त्यो केटाहरू भाग्यो तपाईँहरूले तत्काल चाहिँ प्रहरीलाई फोन गर्नुभयो भने तपाईँहरूसँग मोबाइल नम्बर थियो हामीले कल गरेको थियो हामीले त्यो झगडा पर्नु भन्दा अगाडि कल गरिसकेको थियो त्यतिसम्म पुलिस आएकै थिएन पछि कति समय पछि पुलिस आयो धेरै पछि आएको थियो एकचोटि आएर के भयो त अनि पुलिसले आएर के गर्यो केही पनि गरेन उचाल्ने भोग्दैन केही गरेन मैले ऊ र मैले उचालेर उयसमा हालिदिएको उचाल्न नि सकेको थिएन सबैले प्लिज हालिदेऊ न भनेर सबैजनालाई उयो गर्दैन कसैले उयो गर्दैन हस्पिटलमा तपाईँहरूले लानुभयो आफैले कुन हस्पिटल लानुभयो ग्रिन सिटीमा लानुभयो अनि लैजाँदाखेरि चाहिँ डक्टरले चाहिँ यो अब सम्भव छैन भन्नुभयो आधी घन्टा ढिलो भयो भन्नुभयो अब अहिले त्यस्तो तपाईँहरूको आँखै अगाडि त्यत्रो घटना घटाउने ती अपराधीहरूलाई तपाईँहरूले के चाहनुभएको छ भनेर कस्तो खालको सजाय होस् अथवा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ नेपाल सरकारबाट हजुरले के भन्नुहुन्छ हजुर त आफ्नो जीवनसाथी गुमाउनु भएको छ नि त होइन के भन्नुहुन्छ ती अपराधीहरू सबैलाई चाहिँ नसमातन्जरी तपाईँको अहिले त तपाईँको चाहिँ हस्बेन्डको चाहिँ लास त अहिले पोस्टमार्टमको लागि राखिएको छ होला होइन अहिले चाहिँ जम्मा जम्मी समातेको चाहिँ कतिजनालाई छ तिनजनालाई अरू कतिजना छन् जम्मा जम्मी चाहिँ त्यहाँ कतिजना छन् तपाईँहरूले चिन्नुहुन्छ देख्यो भने चिन्न त चिनिन्छ होइन तर हुल धेरै हुल थियो त्यहाँनिर होइन कति धेरै मान्छे थियो अब जुन चाहिँ अगाडि आएर हान्यो नि त्यसको अनुहार आएको मेन भनेको चाहिँ दुईटा केटी हो क्या दुईटा केटीले पनि हानेको थियो र दुईटा केटीले गरेर अनि पब्लिकले त्यहाँ देखेन त्यत्रो पब्लिकले देखेर पब्लिकै उठेर हानेको चुट्टाउनु त कहाँ हो उनीहरूको टोलमा आएर यस्तो गरे नि हजुर उनीहरूले कुटेको छ अझै हस् धन्यवाद।